हेलो एन्ड वाट्स अप गाइज, वन्स अगेन वेलकम ब्याक टु माई च्यानल। होप यु गाइज आर फाइन। म पनि एकदमै ठिक छु। त्यही भएर चाहिँ आज हजुरआमाको मोबाइलबाट भिडियो बनाएको, त्यही भएर कस्तो वाइड एङ्गल आएको होला। बाइक चाहिँ यहाँ राखेको छ मेरो, अनि यहाँबाट चाहिँ निकाल्नु पर्ने हुन्छ। अब यहाँनिर चाहिँ मामाले मामा र म भएर निकाल्छौँ। ए सन्दीप नोबडे आएछ, सन्दीप नोबडे चुरोट खाँदै, मेरो मामा हो कि, उहाँ पनि चुरोट खाँदै पुरा गाडी चलाएर स्याक पारामा होइन। आज चाहिँ दमोल जाने भनेको साथीको गिटार हो कि के हो, गिटारको स्ट्रिङहरू बिग्रेखा, स्ट्रिङ चेन्ज गर्न अनि सर्भिसिङ गर्न के भनिरहेको थिएँ कि। अनि त्यही हो, साथीको त्यो काम पनि गर्न थियो, अनि त्यही भएर जाम भनेर भने, अनि त्यही भएर त्यो पनि जाम भन्दै। अनि मैले चाहिँ यो टाउको चाहिँ चेन्ज गरेँ, यो चाहिँ अस्ति एक्सिडेन्ट भएर फुटेको थियो, अनि मैले यो चाहिँ चेन्ज गरेँ। हेरेँ यहाँनिरको काँटी चाहिँ हालिदिएन कि, कस्तो उस देखियो कि, यहाँनिरको काँटी नभएर ज्याउ देखियो। अनि यहाँनिर मैले धोइदिएको, आफैले धोएर एकदमै पावरले पानी हालेर, अनि यहाँनिर मजाले हानिदिएको त छालै उक्यो यार। हेर्नु न, हुन त यो सिट कभरहरू केही पनि हुन्न भने पनि झ्याउ भयो नि त। अब चाकी ल्याएको छैन, यस्तो गरौँ न, सुस्तरी झारौँ न। हिजो फेरि यो एक्सिलेटरको तार के, यो एक्सिलेटरको तार चुड्दै थियो, अनि हिजो चेन्ज गरेको, अनि के भन्छ अरे, यो राम्रोसँग उसै गर्दै छैन कि, मतलब काट्दैकै छैन कि, यो एक्सिलेटर तार चाहिँ यो निकाल्नु पर्ने, यो ट्याङ्की खोलेर निकाल्नु पर्छ अरे कि, त्यही भएर निकालेकै छैन क्या। सुस्तरी निकाल है, कन्टेन्ट नबनाऊ फेरि सुरुमै। ओके ओके, नो प्रब्लम, आई विल हियर, आई विल अलवेज विथ यु। डन्ट हानी अगाडिको ब्रेक, पज, एक्सिडेन्ट ह्यापन सडन्ली। मैले नि हेल्प गरेको, हेल्प चाहिँ गर्नुपर्ने हुन्छ। सुस्तरी सुस्तरी लैजाउ लैजाउ सर, त्यस्तो झापक झापक नगरेको एउटै लेभललाई सर र लैराख क्या, त्यो घुवास गरेर झ्याप हान्यो भने उस हुन्छ क्या। ल फाइनली बाइक चाहिँ आइसक्यो, अब त्यहाँनिर चाहिँ हामीले बाइक झारेर यहाँनिर चाहिँ यस्तो बनाएको छौँ। यहाँनिर चाहिँ यस्तो बाटो खोलिदिन पर्ने हुन्छ, यो माटोलाई खनेर जति कोदाल लिएर खोल्ने होइन क्या, मतलब बाटो बनाउने नि त हल्का यस्तो गरेर, यहाँनिर यसले हल्का उस गरेर यताको हल्का खोलिदेऊ न। ल ल त म गर्छु त्यस्तो। गिटार सप होइन के अरे दाइ, यो गिटार सपको नाम हजुर, ए उडान वायर यहीँ लेखेको छ होइन। साथीको चाहिँ गिटारको स्ट्रिङ फेर्नको लागि चाहिँ आएको हामी है, कस्तो लगाइरहेको भन, कस्तो खालको फेर्ने हो, के हो त्यो नयाँ इन्स्ट्रुमेन्ट देखेँ त मैले त, ए यो उसको होला है, कम्प्याक्ट
गाइस हामी चाहिँ गिटार शपमा आएर पनि ठ्याक्क गिटारको स्ट्रिङ पनि हालिसक्यो अनि यो चाहिँ वुड वायर गिटार शप रहेछ दमोलीको ठ्याक्क बसपार्क छ नि बसपार्क भन्नाले जहाँनिर बस रोक्छ नि त्यो बस रोकेको ठाउँमा चाहिँ यतापट्टिको साइडमा सर र आसिन अनि त्यहाँनिर चाहिँ बोर्डदेखि चाहिँ अहिले बसौँ बाहिर बस्यौँ देखाइदिन्छ होइन यहाँ केटीको लागि पिङ्की कलरको पिङ्क गिटार पनि रहेछ खतरावाला अनि अरू नर्मल गिटारहरू पनि छ अनि क्यापोहरू गिटारको स्ट्रिङहरू पुरै चेन्ज भएको हुन्छ यहाँ अनि स्टिकरहरू पनि पाइँदो रहेछ अनि पिक कि पिक भन्छ यस्तो खालको पिक पनि पाइँदो रहेछ अनि क्यापो भयो अनि त्यो उस पनि पाइन्छ जम्मै कुरा पाइन्छ यहाँ चाहिँ अनि र यहाँ गिटारको के भन्छ अरे स्टार्टिङ प्राइस कतिबाट हो नि गिटारको स्टार्टिङ प्राइस 65,000 यो यो चाहिँ 5200 गिटार अरे अनि ठुलो गिटार चाहिँ 65,000 स्टार्ट हुन्छ सानो गिटार चाहिँ 5200 अनि कालजो नि कालजो ए 6,500 रहेछ यसको चाहिँ यहीँनिर लेखेछ यो चाहिँ 5,000 5,000 अनि 6,500 अनि माइक स्ट्यान्ड नि पाइँदो रहेछ माइक स्ट्यान्ड चाहिँ नर्मल खालको त्यो क्यामेरा स्ट्यान्ड हुन्छ नि क्यामेरा स्ट्यान्डको त्यो कति पर्छ क्यामेरा स्ट्यान्डलाई त्यो माइक स्ट्यान्डको चाहिँ यहाँ कति लिन्छ 1750 रुपियाँ अरे माइक स्ट्यान्डको चाहिँ जुगाड गर्नु जुगाड होइन राम्रो भन्छु त्यो क्यामेराको लाइटको स्ट्यान्ड दराजमा पाइन्छ सिम्पल खालको त्यो कति 600-700 समथिङ पर्छ अनि त्यसमा माथिको टुप्पो छुट्टै माइकको उसको किनेर अनि ठ्याक्क गर्दाखेरि टोटल गर्दाखेरि 800-850 जति पर्छ यहाँ 1700 किन्नु अन्त त्यो 850 किनेर उस गर्न फाइदा होइन त्यो चाहिँ जे कुरामा नि अलिक क्रिएटिभिटी देखाएर जुगाड गर्नुपर्छ क्या त्यो पुरै इन्भेस्टमेन्ट गरेर हुन यो कालो चाहिँ मलाई हेभी मन पर्यो ए यहीँ रहेछ प्राइस यहीँ लेखेको छ प्राइस 6,500 देखाएको छ होइन यो गिटारको चाहिँ हेर्न सक्नुहुन्छ 6,500 अनि यो अर्को चाहिँ 6,800 लगभग त्यस्तै 6,000-7,000 खके गिटारहरू चाहिँ पुरै यो चाहिँ म्याट फिनिसिङ रहेछ होइन यो गिटारको चाहिँ क्वालिटी बिल्ड क्वालिटी चाहिँ राम्रो हो कि म्याट फिनिसिङको रहेछ छ गिटारहरू यो चाहिँ नर्मल सानो खालको गिटार कालजोको ब्याग भयो कालजो माइक स्ट्यान्ड अनि यो छाइ छाइ माइकहरू अनि त्यहाँनिर चाहिँ पिङ्की गिटार यो पिङ्की चाहिँ खतरा क्युट लाग्यो कि मलाई डेकोरेटिङ आइटम टाइपको कि RB02 आरबी के आर अनि बी क्यापिटल B02 यो सब्सक्राइब हाल्नु अरू केही पर्दैन दाईको सप हो कि यहाँ चाहिँ म ठ्याक्क यो आउने बाटो भयो यहाँनिर सप